चमत्कार छ तिनीहरूको लागि। र अघि मैले भन्दै थिएँ, आज यो अन्तको समयमा संसारमा झुटो अगमवक्ताहरू फैलिएर गएको छ, झुटो अगमवक्ताहरू फैलिएर गएको छ। अनि बाइबलमा हामी हेर्छौँ भने दुई प्रकारको यीशु पाइन्छ, बाइबलमा दुईटा यीशु छ। अनि तपाईँ चाहिँ कुन यीशुको पछि हिँड्दै हुनुहुन्छ? अनुयायीहरूलाई पनि आगोको अग्निकुण्डमा फालिनेछ भनेर भनिन्छ। त्यो चिन्ह देखाउने झुटा भविष्यवक्तालाई पनि, झुटा भविष्यवक्ताको चिन्ह र चमत्कारलाई पछ्याउने, उसको पछि कुद्नेहरूलाई, सर्गियस पौलुसलाई विश्वासदेखि भट्काउनलाई उसलाई नाना प्रकारको कुराहरू गर्न थाल्यो। अघि सत्यबाट भड्काउनलाई रहेछ भनेर धेरै उसको भक्त बने, उसको अनुयायी बने। र मैले के भन्दै थिएँ भने चिन्ह चमत्कारले चाहिँ मानिसलाई आकर्षित गर्छ। गर्दा मैले मेरो प्रश्न यो छ, तपाईलाई येशू चाहियो कि चमत्कार चाहियो? यदि येशू तपाईको जीवनमा हुनुहुन्छ भने, यदि तपाईँ येशूको पछि हिँड्नुहुन्छ भने प्रतिदिन तपाईको जीवनमा प्रभुले चमत्कारका कुराहरू गर्नुहुनेछ। तपाईहरु सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। अनि मेरो घर दार्जिलिङ भनिहाले भाइले, मेरो श्रीमती अनि मेरो एउटा छोरा छ। हामी चाहिँ यहाँ चण्डीगढमा, उत्तर भारतको चण्डीगढ भन्ने सहरमा, पन्जाबको चण्डीगढ भन्ने सहरमा विगत 24-25 वर्षबाट यहाँ सेवा गरिरहेको छु। अनि हाम्रो नेपाली मण्डली छ सानो, अनि त्यसपछि चाहिँ हिन्दी हाम्रो। र आउने दिनहरूमा यसरी प्रभुले मौका दिनुभयो भने अझै परिचय हुन्छ है। र म चाहिँ धेरै परिचय दिएर चाहिँ टाइम बर्बाद गर्न चाहन्न, किनभने यो परमेश्वरको वचनको समय हो। र धन्यवाद हाम्रो पास्टर भाइ ललित भाइलाई, यसरी दादा हाम्रो मण्डलीमा तपाईँले परमेश्वरको वचन ल्याइदिनुहोस् न भनेर भनेकोले गर्दाखेरि अनि परमेश्वरलाई धन्यवाद होस्। अनि भाइको मण्डलीलाई धन्यवाद। हुन्छ, हामी परमेश्वरको वचनतिर लाग्नेछौँ। प्रेरितहरूको काम, प्रेरितहरूको कर्म 13 अध्याय 6 देखि लिएर 12 पदसम्म हामी पढ्नेछौँ। प्रेरितहरूको कर्म 13 अध्याय 6 देखि लिएर 12 सम्म पढ्नेछौँ। र यसरी लेखेको छ, जब तिनीहरू समस्त टापुको यात्रा गर्दै पाफोससम्म आइपुगे, तब त्यहाँ तिनले एकजना यहुदी झुटा अगमवक्ता बार यीशु भन्ने एकजना जादुगरलाई भेटाए। त्यो जादुगर एउटा प्रान्तका शासक सर्गियस पौलुससँग बस्दथ्यो। सर्गियस पौलुस बुद्धिमान मानिस थिए। तिनले साउल र बर्नबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। तर एलुमास जादुगरले, किनकि ग्रीक भाषामा त्यसको अर्थ यही हो, सर्गियस पौलुसलाई विश्वासबाट फर्काउन खोजेर तिनीहरूको सामना गर्यो। तर साउलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एकटक लगाएर हेरे, त दियावलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टले भरिएको, के त प्रभुको सोझो मार्ग बङ्ग्याउन छोड्दैनस्? तब हेर, प्रभुको हात त माथि परेको छ र त अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्धो हुनेछस्। अनि उतिखेर कुहिरो र अन्धकारले त्यसलाई छोप्यो र त्यसले त्यसको पाउ पक्रेर, हात पक्रेर डोराइदेला। कसले हात पक्रेर डोराइदेला भनेर त्यो यताउता जान लाग्यो। तब प्रान्तका ती शासकले यो भएको देखेर विश्वास गरे, किनकि प्रभुको शिक्षामा तिनी छक्क परेका थिए। र परमेश्वरले उहाँको पवित्र वचन अनि सुनाइमा हामी सबैलाई आशीष दिनु भएको होस्। र अघि यहाँ कसले प्रार्थना गर्दै हुनुहुन्थ्यो, अनि प्रार्थना गर्दै गर्दा प्रभु
हामी अन्तको समयमा छौँ, यो डरलाग्दो समयमा छौँ भनेर प्रार्थना गरिरहेको थियो। साँच्चै नै पक्कै हो, हामी अन्तको समयमा नै छौँ। मत्ती र चिसो समाचार 24 अध्यायमा हामी पढ्यौँ भनेदेखि संसारको अन्तको कुराहरू प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई बताउनु भएको छ। र त्यो मत्ती 24 अध्यायमा तपाईँहरूले पढ्नुभयो भने अन्तको समयमा यीशु ख्रीष्टको आगमन हुनुभन्दा अगाडि संसारमा के चिन्हहरू हुन्छ भनेर त्यहाँ भनिएको छ अघि। अनि लडाई झगडा, देशको विरुद्ध देश उठ्नेछ, राष्ट्रको विरुद्ध राष्ट्र, अनि झुटा अगमवक्ताहरू, म नै यीशु हुँ भन्ने झुटो यीशुहरू, झुटा अगमवक्ताहरू उठ्नेछन् अनि धेरैलाई बहकाउनेछन् भनेको छ। अनि महामारीहरू, यो जुन अहिले महामारी चल्दैछ त्यो यस्तो प्रकारको महामारीहरू आउनेछ, अनिकाल पर्नेछ, भैँचालो जानेछ। यस्ता कुराहरू अन्तको चिन्हको बारेमा बताइरहेको छ, यीशुले बताउनु भएको छ। र ती सबै अन्तको चिन्हहरू मध्ये आज म तपाईलाई एउटा अन्तको चिन्हको विषयमा परमेश्वरको वचनबाट म तपाईलाई बाँड्न चाहन्छु। अघि अन्तको समयमा के चिन्ह भन्दाखेरि ती सबै चिन्हहरू मध्ये सबै त होइन, आज एउटा चिन्हको बारेमा म तपाईलाई यहाँ बताउन चाहन्छु। त्यो हो झुटा अगमवक्ता। अघि झुटा येशू। र आज हामी हेर्छौं मानिसहरूलाई चमत्कार मन पर्छ, ठुलो ठुलो चमत्कार मान्छेलाई मन पर्छ अनि चमत्कार नै खोजी हिँड्छ। अनि हिन्दीमा भन्यौं भने चमत्कारको नमस्कार भन्छ अघि। जहाँ चमत्कार हुन्छ त्यही मानिसले वाह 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 गर्छ, चमत्कारको पछि हिँडिरहेको छ। अनि आज प्रभु यीशुको वचनमा पनि प्रभु यीशु ख्रीष्टले त्यही भन्नुभएको छ। चमत्कारको पछि मान्छेहरू कुद्नेछन्। अनि चमत्कार चाहिँ प्रियहरू तपाईले बुझ्नु पर्छ, चमत्कार चाहिँ तिनीहरूको लागि हो जसले चाहिँ येशू ख्रीष्टलाई चिन्दैन। अनि चमत्कार चाहिँ तिनीहरूको लागि हो जसले यीशु ख्रीष्टलाई चिनेर पनि ग्रहण गर्न चाहँदैन, विश्वास गर्न चाहँदैन। चमत्कार चाहिँ तिनीहरूको लागि। र अघि मैले भन्दै थिएँ, आज यो अन्तको समयमा संसारमा झुटो अगमवक्ताहरू फैलिएर गएको छ। झुटो अगमवक्ताहरू फैलिएर गएको छ। अनि बाइबलमा हामी हेर्छौं भने दुई प्रकारको यीशु पाइन्छ। बाइबलमा दुईटा यीशु छ। अनि तपाई चाहिँ कुन यीशुको पछि हिँड्दै हुनुहुन्छ? बार जीसस, क्राइस्ट जीसस। बार यीशु अनि ख्रीष्ट यीशु। तपाई कुन यीशुको पछि हिँड्दै हुनुहुन्छ? कुन यीशुको तपाई चेला हुनुहुन्छ? कुन यीशुको तपाई विश्वासी हुनुहुन्छ? आजको वचनको विषय चाहिँ यो हो। बाइबलमा दुईटा यीशुहरू छन्। एउटा यीशु चाहिँ बार यीशु, अर्को यीशु चाहिँ ख्रीष्ट यीशु। अनि तपाई कुन यीशुको पछि हिँड्दै हुनुहुन्छ? अघि अनि यीशु ख्रीष्टको विषयमा हामी हेर्यौं भनेदेखि मत्ती र चिसो समाचार 14 अध्यायको 33 पदमा लेखेको छ, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर लेखेको छ। मत्ती 14 को 33 मा येशू ख्रीष्ट येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ प्रियहरू। अनि मत्ती 16 को 16 मा प्रभु यीशु मसीहले आफ्नो चेलाहरूलाई सोध्दाखेरि ती गाउँका ती ठाउँका मानिसहरूले मलाई के भन्छ भनेर सोध्दाखेरि ती ठाउँका मानिसहरूले यीशुलाई बप्तिस्मा दिने यूहन्ना, एलिया, यर्मिया अनि कुनै भविष्यवक्ता भने। अनि यीशुले चेलाहरूलाई सोधे, तिमीहरू भन म को हुँ भन्दाखेरि चाहिँ सिमोन पत्रुसले के भन्छ भनेदेखि तपाई जिउँदो परमेश्वरको पुत्र र ख्रीष्ट हुनुहुन्छ भनेर भने। अनि पहिलो यीशु चाहिँ को हुनुहुन्छ? परमेश्वरको पुत्र अनि ख्रीष्ट येशू हुनुहुन्छ। अनि यो विषयमा गहिराईमा हामी जाने छैनौं, समय कम भएकोले गर्दाखेरि। अनि तपाई आफैले पनि बाइबल पढ्नु पर्छ। यो चाहिँ पहिलो यीशुको बारेमा।
ख्रिस्ट येशूको बारेमा मैले भने उहाँ चाहिँ परमेश्वरको पुत्र अनि ख्रिस्ट हुनुहुन्छ। अब दोस्रो यीशुको बारेमा बाइबलले भन्छ, अहिले प्रेरितहरूको कर्म 13 अध्याय 6 देखि 12 सम्म हामीले पढ्यौं। त्यहाँ दोस्रो यीशुको बारेमा छ, त्यो हो बार यीशु। अनि बार यीशु चाहिँ को हो भन्दाखेरि चाहिँ बार यीशु चाहिँ को हो भन्दाखेरि चाहिँ त्यही 13 अध्यायको 10 पदमा के लेखेको छ? 13 अध्यायको 10 पदमा यसरी लेखेको छ, त डियाबलसको छोरो भनेको छ। बार यीशु चाहिँ डियाबलसको शैतानको छोरो अरे। दोस्रो यीशु बार यीशु चाहिँ शैतानको छोरो अरे। झुटा अगमवक्ता हो त्यो चाहिँ, जो चाहिँ यीशुले अन्तको समयमा संसारभरि फैलेर जान्छ। म यीशु हो भनेर संसारभरि फैलेर जान्छ भनेर यीशुले मत्ती 24 अध्यायमा भने। र दुईटा यीशु बाइबलमा पाइन्छ, एउटा चाहिँ ख्रिस्ट यीशु, अर्को चाहिँ बार यीशु। ख्रिस्ट यीशु परमेश्वरको पुत्र अनि ख्रिस्ट हुनुहुन्छ, अनि दोस्रो बार यीशु चाहिँ शैतानको छोरो, डियाबलसको छोरो। तपाईले यो कुरो स्पष्ट रीतिले बुझ्नुपर्छ। अनि यो बार यीशु चाहिँ को भन्दा चाहिँ पहिलो चाहिँ वो शैतानको छोरो हो, डियाबलसको। दोस्रो यसको अर्थ हेर्यो भनेदेखि बार यीशु भनेको चाहिँ यीशुको छोरा भनेको, यीशुको पुत्र, यीशुको छोरा भनेको। तर उसको कर्म हेर्यो भनेदेखि, उसको कार्य हेर्यो भनेदेखि चाहिँ ऊ यीशुको छोरा होइन, ऊ चाहिँ कसको छोरा अरे? शैतानको छोरा। उसलाई यीशु ख्रिस्टसँग कुनै लेना देना छैन। यीशु ख्रिस्टसँग चाहिँ उसलाई कुनै लिनु दिनु केही पनि छैन। अनि ती दिनहरूमा यीशु भन्ने शब्द चाहिँ एउटा के भनौँ न, सामान्य शब्द भनौँ या कमन नेम, मान्छेले यीशु भनेर नाम राख्छ। अनि मेरो दार्जिलिङमा मेरो मामली, मेरो आमाको मामली फुपसिङ भन्ने जग्गा हो, त्यहाँनिर एकजना, हामी सानो हुँदा एकजना दाजु हुनुहुन्थ्यो, हामी मामा पनि भन्ने गर्थ्यौँ, उसको नाम पनि यीशु। अब यीशुलाई चिन्थ्यो चिन्थेन मलाई थाहा छैन, तर ऊ चाहिँ क्रिस्चियन होइन, उसको नाम हो यीशु। अनि त्यति बेलाको समयमा यीशु भन्ने नाम चाहिँ प्रचलित नाम थियो, मान्छेले यीशु भनेर राख्थे। अनि आज हाम्रो यहाँ इन्डियामा यो क्षेत्रमा, पन्जाब क्षेत्रमा कतिजना छोरीहरूको नाम ईसा भनेर राख्छ, ईसा। अनि पन्जाबीमा ईसा मसीह भन्छ, ईसा मसीह भन्छ। अघि ईसा, ईसा भनेको चाहिँ यीशु नै भनेको, तर यहाँ चाहिँ ईसा भन्ने शब्दले नानीहरूको, छोरीहरूको नाम राख्छ। ठिकै छ। र अब यो बार यीशु को थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ यहुदी के अरे जादुगर थियो। बार यीशु चाहिँ यहुदी जादुगर। तेस्रो ऊ चाहिँ झुटो अगमवक्ता। तेस्रो ऊ चाहिँ सर्गियस पौलुसको चाहिँ के थियो भनेदेखि चाहिँ ऊ चाहिँ एउटा नोकर जस्तै थियो। अघि सर्गियस पौलुसको ऊ चाहिँ सेवा गर्ने सेवादार। अनि पाँचौं उसले चाहिँ आफूलाई भविष्यवक्ता भनेर भन्छ। अनि अगाडि हेर्यो भनेदेखि उसलाई चाहिँ के भनेको छ, एलुमास भनेको छ। एलुमास भनेको चाहिँ जादुगर भनेको, जादु टोना गर्ने, चमत्कार देखाउने, ठुलो ठुलो चिन्ह चमत्कार देखाउने जादुगर भनेको। र अब यीशुमा बाइबलमा दुईटा यीशुहरू छन्, अनि दुईटा यीशुकै चेलाहरू पनि छ। प्रभु यीशु ख्रिस्टको पनि चेलाहरू छ, अनि यो बार यीशुको पनि चेलाहरू छ। अनि अगाडि प्रभु यीशु ख्रिस्टले पनि चिन्ह चमत्कार गर्नुहुन्छ, यो बार यीशुले पनि चिन्ह चमत्कार गर्छन्। एउटै अघि झन्डै एउटा चाहिँ नाम चाहिँ फरक छ, ख्रिस्ट यीशु अनि बार यीशु, अलिकति मात्रै फरक छ। आज नेपालमा मलाई थाहा छैन, तर इन्डियामा डुप्लिकेट पैसा पाइन्छ। 2000 को नोट पनि डुप्लिकेट, 500 रुपियाँको नोट पनि डुप्लिकेट। हेर्दाखेरि दुईटै एउटै लाग्छ, फरकै देखिँदैन। अनि त्यसलाई चाहिँ ब्याङ्कमा गएर मसिनमा हाल्यो भने मात्र चिन्छ। त प्रियहरू, आज यो यीशुहरू पनि यहाँ हामी देख्छौँ, ख्रिस्ट यीशु अनि बार यीशु दुईजनाकै चेलाहरू छन्, दुईजनाले चमत्कार गर्छन्। अघि फरक देखिँदैन।
तर जब तपाईले बाइबल पढ्नुहुन्छ फरक पाउनुहुन्छ। बाइबल चाहिँ त्यो मसिन हो, त्यो मसिनमा लाएर त्यो बाइबललाई तपाईले नजिकबाट हेर्यो भने मात्र फरक देखिन्छ। र यीशु ख्रीष्ट चाहिँ परमेश्वरले पठाउनु भएको उद्धारकर्ता मुक्तिदाता ख्रीष्ट हुनुहुन्छ। अनि जब यीशुले प्रचार गर्नुहुन्छ, यीशुले चमत्कार गर्नुहुन्छ, त्यो चमत्कार देखेर मान्छेहरू पश्चाताप गरेर यीशुलाई उद्धारकर्ता मुक्तिदाता ग्रहण गरेर यीशुको पछि हिँड्ने यीशुको चेला हुन्छ। यो चाहिँ फरक। अनि बार यीशुले चाहिँ जब चमत्कार गर्छ, बार यीशुको चमत्कार चाहिँ चिन्ह चमत्कार अद्भुत काम चाहिँ टेम्पररी हुन्छ, केही क्षणको लागि मात्र हुन्छ। अनि बार यीशुको चमत्कारले मान्छेलाई पश्चातापी हृदय उत्पन्न गराउँदैन। अनि यो बार यीशुको चिन्ह चमत्कार चाहिँ पैसा कमाउनुको लागि मात्रै हो। अनि हामी बाइबलमा पुरानो नियममा प्रस्थानको किताबमा हेर्यो भनेदेखि फिरौनको जादुगरले एकदमै मुसाले जस्तै जादु गरेको छ, चमत्कार गरेको छ। मुसाले लाठी फ्याङ्दाखेरि साँप हुन्छ, अनि मुसाले लाठी समात्दा त्यो पुच्छर साँपलाई पुच्छरमा समात्दा फेरि लाठी हुन्छ। फिरौनको जादुगरले पनि त्यही गर्छ, लाठी ल्याउँछ, लाठी फ्याङ्छ, साँप हुन्छ, अनि लाठीलाई त्यो साँपलाई पुच्छरमा समात्दा लाठी हुन्छ। सेम सेम। अलिकति फरक के छ भनेदेखि फिरौनको लाठीलाई चाहिँ मुसाको लाठीले के गरिदिन्छ, खाइदिन्छ। मुसा चाहिँ उद्धारकर्ता हो, फिरौन मिस्रहरू इजरायलको उद्धारकर्ता हो कि। र यीशुको तस्बिर हो मुसा चाहिँ, यीशुको तस्बिर हो मुसा चाहिँ। मुसाले गएर इजरायलीहरूलाई बन्धनबाट श्रापबाट छुटकारा गरेको छ भनेदेखि यीशु ख्रीष्ट यीशु पनि यो संसारमा आएर पापी जातिलाई पापको बन्धनबाट छुटकारा अनि उद्धार मुक्ति दिनु भएको छ। येशूले के भन्नुभयो, प्रेरित मत्ती 24:5 यसरी भन्नुभयो येशूले कि अन्तको समयमा म नै ख्रीष्ट हुँ भनेर धेरै झुटा भविष्यवक्ताहरू आउँछन् अनि धेरैले भरमाउँछन् भनेर भन्नुभएको छ प्रभु यीशुले। अनि मर्कुस 16:13 जतिले वचन लेख्नु हुँदैछ लेख्न सक्नुहुन्छ, मर्कुस 13:16 अनि त्यसकै 21देखि 22 झुटा अगमवक्ताहरूले चाहिँ ठुलो ठुलो चिन्ह चमत्कारहरू गरेर अघि आश्चर्य कर्महरू गरेर मान्छेलाई भरमाउँछन् भनेर भनेको छ। अनि प्रकाशित वाक्य 20:10 पनि यसरी भनेको छ, यो जो झुटा भविष्यवक्ताहरू छ नि, अगमवक्ताहरू, यिनीहरूलाई चाहिँ आगोमा हालिन्छ भनेर भनेको छ। अनि प्रकाशित वाक्य 19:20 हेर्यो भनेदेखि झुटा भविष्यवक्ता त्यहाँ पक्रिने छ, अनि चिन्हले चिन्ह पनि देखाउने छ, अनि धेरैले भरमाउने छ। अनि झुटा भविष्यवक्ताले चिन्ह चमत्कार गर्छ, चिन्ह चमत्कार देखेर उसको पछि हिँड्नेहरू, उसको फलोवर, उसको चेलाहरूलाई, उसको अनुयायीहरूलाई पनि आगोको अग्निकुण्डमा फालिनेछ भनेर भनेको छ। त्यो चिन्ह देखाउने झुटा भविष्यवक्तालाई पनि, झुटा भविष्यवक्ताको चिन्ह र चमत्कारलाई पछ्याउने, उसको पछि कुद्नेहरूलाई पनि त्यही अग्निकुण्डमा फ्याँकिने छ भनेर प्रभुको वचनले भन्दछ। र प्रियहरू, आज संसारमा धेरै बार यीशुहरू फैलिएको छ, धेरै बार यीशुहरू छ। अनि आज प्रभु यीशु ख्रीष्टले मत्ती रचित सुसमाचार 24 अध्यायमा अन्तको समयमा झुटा भविष्यवक्ताहरू, झुटा अगमवक्ताहरू, झुटो म नै ख्रीष्ट हुँ भन्नेहरू संसारमा फैलिने छ अनि जान मेरो आगमन निकट छ भनेर। प्रियहरू, आज यीशु ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडिको यो अन्तिम दिनको चिन्हहरू आज संसारमा स्पष्ट रूपले हामीले देखिरहेका छौं अनि हामीले भोगिरहेका छौं। हिजो मात्र बेलुका लगभग 8:30-9 बजेतिर प्रभुको दास सामुएल कार्थक
प्रभुमा सुत्नु भयो भनेर अचानक खबर आउँदाखेरि मलाई पनि बडो दुःख लाग्यो अनि मेरो मनमा प्रश्न उठ्न थाल्यो। अनि यो अन्तिम दिनको चिन्हहरू अरु कुरोलाई मैले पर सार्दै खाली झुटो भविष्यवक्ता, झुटा अगमवक्ता, झुटा यीशुहरूको बारेमा म आज प्रचार गरिरहेको छु, सिकाइरहेको छु, ध्यान लाएर सिक्नु पर्ने कुरा हो। अनि मैले यो भन्दै थिएँ, आज यो संसारमा धेरै झुटो यीशु, झुटा यीशुहरू, म नै यीशु भने अघि, अनि कोरियामा जुन यीशु आउनेवाला थियो म नै यीशु भनेर कुनै कोरियन एउटा यीशु भएर घुमिरहेछ, धेरैले फरमाइराखेको छन्। अनि के भन्छ माता मरियम अघि सिलो के भन्छ के मण्डली भनेर नेपालमा आज फैलिरहेको छ, सियोन मण्डली भनेर फैलिरहेको छ। यो झुटो यीशु, झुटा नबीहरू, झुटा यीशुहरू, बार यीशुहरू हुन्। हामी होशियार रहनुपर्छ। मत्ती 7:22 मा यसरी भनेको छ, त्यो दिन धेरै यसरी आउनेछ अनि धेरैलाई भविष्यवाणीहरू गरेर, धेरैलाई अघि भविष्यवाणीहरू गरेर, दुष्ट आत्माहरू निकालेर, अघि अचम्म र चिन्ह चमत्कारको कामहरू गरेर अचम्म बनाउनेछ। विश्वासीहरूलाई पनि यही पो ठिक हो कि क्या भने जस्तै गर्नेछ, यही नोट पो ठिक हो कि क्या भने जस्तै गर्नेछ। यदि हामी बाइबल पढ्दैनौँ, आफूलाई होशियारी राखेनौँ भने झुटो ख्रिस्टको, झुटो यीशुको शिकार भइन्छ। प्रियहरू, हामी होशियार रहनुपर्छ। अनि यस के अरे शैतानलाई यो युगको शैतानले चाहिँ यो युगका मानिसहरूलाई अन्धो बनाइदिएको छ। उनीहरूले सत्यलाई चिन्न चाहँदैन, सत्यको पछि हिँड्न चाहँदैन। त्यो जादुगरले, त्यो झुटो यीशुले, बार यीशुले, झुटा भविष्यवक्ता र झुटा यीशुहरूले बडा चिन्ह चमत्कार गरेर मान्छेहरूलाई अन्धो बनाइदिएको छ, मान्छेहरूलाई कन्फ्युजनमा, मान्छेलाई गडबडीमा हालिदिएको छ। अनि आज मानिसहरू त्यही झुटो यीशुको पछि, बाल यीशुको पछि चिन्ह र चमत्कारहरू देखेर उनको पछि गर्भवती मान्छेहरू कुदिराखेको छ। शैतानको ठुलो चालको शिकार भइरहेको छ। आज अन्य जाति त के भन्नु, क्रिस्चियनहरूको पनि यो गति भइरहेको छ। चिन्ह चमत्कारहरू, ठुलो चर्चहरू खोज्दै गइरहेको छ विश्वासीहरू। होशियारी हुनुपर्छ। यूहन्ना 12:40 अनि यूहन्ना 12:40 ले के भन्छ, यस संसारको देव भनेर भनेको छ। यो संसारको देवले अघि यूहन्ना 12:40 ले उहाँले तिनीहरूका आँखा बन्द गरिदिनु भएको छ र तिनीहरूको हृदय कठोर पारिदिएको छ। यसरी तिनीहरूले तिनीहरूको आँखाले नदेखुन् र हृदयले नबुझुन्, नत्र त तिनीहरू फर्केर र मैले निको पार्नु, तिनीहरूलाई निको पार्नुपर्छ। यस संसारको देवले उनीहरूको आँखालाई के गरिदिएको छ, अन्धा बनाइदिएको छ। प्रियहरू, चिन्ह चमत्कारले आज मान्छेहरू अन्धा भएको छ। झुटो यीशु, बार यीशुहरूले उनीहरूलाई अन्धा बनाइदिएको छ। शैतानको बडो ठुलो षड्यन्त्र र यो चाल हो। क्रिस्चियनहरूले बुझ्नुपर्छ। अघि 2 कोरिन्थी 4:4 मा, 2 कोरिन्थी, यस संसारको देवले अविश्वासीहरूको समशक्तिलाई अन्धो तुल्याइदिएको छ। त्यो बार यीशुले, झुटा यीशुले, झुटा अगमवक्ताले आज संसारका मानिसहरूलाई परमेश्वरको सुसमाचार नबुझुन् भनेर, अघि उद्धार मुक्ति नपाउन् भनेर शैतानले चाहिँ आज मानिसहरूको आँखालाई अन्ध बनाइदिएको छ। उनीहरूले ज्योतिलाई देख्न सकेको छैन, उनीहरू अन्धकारमा छ। अनि पहिलो तिमोथी 4:2 पदले, पहिलो तिमोथी 4:2 पदले यसरी भनेको छ, झुट बोल्ने मानिसहरूका
छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलबले डामे जस्तो छ। अघि आज यो संसारको देवले, झुटा यीशुले, झुटा अगमवक्ताले संसारका मानिसहरूको मस्तिष्कलाई तातो फलमले डामिदिएको छ। आज कति विश्वासीहरू पनि झुटो यीशुको बार यीशुको शिकार भएका छन्। उनीहरूको आँखा अहिले पनि अन्धो छ, खोलिएको छैन। उनीहरूको समझ शक्ति अहिले पनि तातो फलमले डामे जस्तो छ। आज प्रभु येशूको पछि नहिँडेर झुटा बार यीशुको पछि हिँडिरहेको छन्। चिन्ह र चमत्कार र अद्भुत आश्चर्य कर्मको पछि मान्छेहरू कुदिरहेका छन्। आज क्रिस्चियनहरू पनि कुदिरहेका छन्। प्रियहरू, अन्तको दिनमा येशूले के भन्नुभयो? होशियार रहो, मेरो नाउँमा झुटा भविष्यवक्ताहरू आउनेछन्, म नै ख्रीष्ट हुँ भनेर आउनेछन्। यो समय चाहिँ कोरोनासँग मात्र डराउने समय होइन। यो समय चाहिँ इजरायल र यरुशलेम र फिलिस्तिनको लडाईसँग मात्र डराउने होइन। यो समय बाढ र अनिकालसँग मात्र डराउने होइन। यो समय चाहिँ झुटो बार यीशुहरूसँग, झुटो अगमवक्ताहरूसँग, म नै ख्रीष्ट हुँ भनेर आउने झुटो भविष्यवक्ताहरूसँग पनि डराउने समय हो, होशियार रहने समय हो। प्रियहरू, बार यीशुले, झुटो बार यीशुको हो, शैतानको छोरा भनेको छ, दियाबलसको छोरा भनेको छ। अनि दियाबलसको शैतान हो। अघि शैतानले त्यो झुटो अगमवक्ताले चाहिँ के गर्छ भनेर यीशुले भन्नुभयो भने ठुलो ठुलो चिन्ह चमत्कार गर्नेछ, विश्वासीहरूको विश्वासलाई पनि भड्काउने छ भनेर भनेको छ। अघि आज हाम्रो यो पन्जाबमा के अरे तपाईहरुले पनि सुन्नु भएको होला नाम बजिन्दर सिंह, अंकुर निरोला। अघि यस्ता यिनीहरूले मान्छेलाई सत्य वचनबाट भड्काइराखेको छ। होशियारी रहनुपर्छ। आज नेपालबाट पनि फोन आउँछ मलाई, पास्टर बाबु त्यो बजिन्दर सिंह तपाईदेखि कति टाढो छ भन्छ। अमेरिकाबाट पनि फोन आउँछ, त्यो बजिन्दर सिंह कति टाढो छ भनेर फोन आउँछ। मलाई बजिन्दर सिंहको बारेमा नसोध्नुहोस् भनेर म भन्छु। अघि झुटो अगमवक्ताहरू तेल पनि बेच्छ, चंगाईको तेल हो भनेर बेच्छ, चंगाईको पानीको बोतल बेच्छ, नुन बेच्छ, आटा बेच्छ, हातमा लाउने यो ब्यान्डहरू बेच्छ। येशू ख्रीष्टले के यीशुको चेलाहरूले तेल बेचेर उनीहरूले बिरामीहरूलाई निको पारेको छ। कानाको शहरमा बिहाको भोजमा पैसा तिरेर यीशुले त्यो साधारण पानीलाई दाखरस बनाएको हो। मर्कुस 13:6 मा तेल लाएर अभिषेक गरेर रोगीहरूलाई निको पार भनेर भनेको छ। के त्यहाँ यीशुले तेल बेच्ने र किन्नेको कुरा गर्नु भएको छ? याकुब 5:17-13 देखि पढ्यो भनेदेखि मण्डलीको धर्मगुरुलाई बोलाऊ, बिरामी छ भने तेलले अभिषेक गरेर प्रार्थना गर। त्यहाँ प्रार्थना गरेको पैसा दिनुपर्छ। आज यिनीहरूले प्रभु येशू ख्रीष्टको नाममा बिजनेस चलाइरहेको छ। यिनीहरू बार यीशुहरू हुन्, यिनीहरू झुटो अगमवक्ताहरू हुन्। यिनीहरूको झाँसामा यिनीहरूको चिन्ह र चमत्कारको पछि नकुद्नु। कुन यीशुको पछि कुद्दै हुनुहुन्छ? बाइबलमा दुईटा यीशु छन्, कुन यीशुको पछि कुद्दै हुनुहुन्छ? चमत्कार एउटा नानीलाई दिएको ललिपप जस्तो मात्र हो, याद राख्नुहोस्। चमत्कार चाहिँ नानीलाई दिएको ललिपप जस्तो मात्र हो। जब नानी रुन्छ नि, ललिपप दिएर चुप लगाउँछौ। अघि नानीलाई चुप लगाउनको लागि, रुँदै गरेको नानीलाई चुप लगाउनको लागि चाहिँ ललिपप दिन्छौ। आज संसारमा मान्छे रोग कष्ट बिमारले रुइराखेको छ। अघि रोगले, कष्टले, समस्याले, अघि दुःख, बिरामी, नाना प्रकारको कुराले मान्छे रुइरहेको छ। अनि ठक्कै चमत्कार गर्दै ललिपप ल खाऊ भन्यो अनि मान्छे खुसी, रुँदै गरेको पनि खुसी हुन्छ। रुँदै गरेको नानीलाई ललिपप दिनुहोस्, हाँस्नु सुरु गर्छ। आज के भन्छ मत्ती 11:28 मा के भनेको छ? हे मेहनत गर्ने र बोझले दबिएका, म कहाँ म तिमीलाई विश्राम दिन्छु। मेहनत गर्ने, बोझले दबिएका दुखीहरूलाई येशूले बोलाउनु भएको छ। अनि येशूले पाप क्षमाको
मन फिराउको सुसमाचार सुनाउनु भएको छ। यीशुले त्यहाँ ललिपप दिएर उनीहरूलाई हँसाउन खुसी हुन उहाँले यीशुले त्यहाँ गर्नु भएको छैन। अघि आज यो झुटा अगमवक्ता र झुटा भविष्यवक्ता र झुटा यीशु बार यीशुहरूले चाहिँ यो के अरे चमत्कारको ललिपप दिएर आज मान्छेलाई सत्यबाट उनीहरूले भड्काइराखेको छ। होशियार हुनुपर्छ, होशियार हुनुपर्छ। ललिपप चाहिँ अन्य जातिको लागि हो, अविश्वासीको लागि हो, विश्वासीहरूको लागि होइन। अन्य जातिलाई रुँदै गरेको नानीलाई ललिपप भएर खुसी बनाएर त्यसपछि अनि उसलाई चाहिँ उसलाई चाहिँ काम हराउनु हो, यसो नगर त्यसो नगर भन्नु हो। अनि यो ललिपप दिएर चाहिँ अन्य जातिलाई चिन्ह चमत्कार दिएर चाहिँ उनीहरू जब हाँ भनेर आउँछ त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ वचनको दूध पाएर पहिलो पत्र 2:2 हिब्रू 5:13 उनीहरू जब ललिपप खाएर ए हो भनेर जब आउँछ त्यसपछि चाहिँ उनीहरूलाई परमेश्वरको वचनको दूध खुवाउनु पर्छ। अनि त्यो पचाउने भएपछि त्यसपछि हिब्रू 5:14 भन्छ खदिलो भोजन खुवाउनु भनेको छ। भन्नुको मतलब चाहिँ यो चिन्ह चमत्कार ललिपप हो, यो चाहिँ अन्य जातिको लागि हो, यो चाहिँ विश्वासीको लागि होइन। विश्वासीको लागि चाहिँ वचनको दूध, विश्वासीको लागि चाहिँ ठोस भोजन हो, त्यो चाहिँ परमेश्वरको वचन हो। त्यसकारणले गर्दाखेरि चिन्ह चमत्कारको पछि त्यो ललिपपको पछि कुद्ने विश्वासी हामी हुनु हुँदैन। आज धेरै अन्य जातिहरू त कुद्छन् तर विश्वासीहरू पनि कुदिरहेको देख्दा मलाई बडो दुःख लाग्छ। विश्वासीहरू कुदिरहेको देख्दा बडो मलाई दुःख लाग्छ। रोमी यूहन्ना 12:40 यो चिन्ह चमत्कारको कारणले गर्दाखेरि आज मान्छेहरूको आँखा अन्धो भएको छ, मन कठोर भएको छ। अघि अनि यो संसारको देवले उनीहरूलाई अन्धो बनाइदिएको छ। अनि यो संसारको देवले यो झुटो अगमवक्ता र बार यीशुले उनीहरूको समझ शक्तिलाई तातो फलमले डामिदिएको छ। अनि यो बार यीशुले यो के अरे सर्गिस अहिले हामीले यहाँ हेरिरहेको थियौं। यो बार यीशुले के गर्यो भन्दाखेरि चाहिँ सर्गियस पौलुस जो सर्गियस पौलुसले पावलबाट प्रभुको वचन सुन्दै थियो, विश्वासमा आउँदै थियो। सर्गियस पौलुस चाहिँ विश्वासी होइन, तर उसले सुसमाचार सुनेर पावलबाट सुसमाचार सुनेर ऊ चाहिँ विश्वासमा आउँदै थियो। तर यो बार यीशुले के गर्यो भनेदेखि सर्गियस पौलुसलाई विश्वासदेखि भट्काउनलाई उसलाई नाना प्रकारका कुराहरू गर्न थाल्यो। अघि सत्यबाट भट्काउनलाई यो बार यीशुले सर्गियस पौलुसलाई भट्काउन थाल्यो। सत्यबाट ख्रीष्टको ज्योतिबाट हटाउनलाई उसले चाहिँ बाधा ल्याए। उसले चाहिँ सर्गियस पौलुसलाई प्रभुको सुसमाचार सुनेर सत्यको बाटोमा हिँड्न खोज्दाखेरि उनलाई बाधा ल्याए। बाधा ल्याउँदाखेरि चाहिँ पावलले उसलाई टाँट्यो अनि ऊ अन्धो भयो। त्यो बार यीशुको काम के थियो? सर्गियस पौलुसलाई सत्यबाट भड्काउन। आज संसारमा धेरै यीशुहरू गएका छन्, बार यीशुहरू, झुटो अगमवक्ता र झुटो भविष्यवक्ताहरू, जसले चाहिँ राम्रो विश्वासीहरूलाई सत्यबाट भट्काएर असत्यतिर लान्छ। जीवनको रोटीबाट, जीवन दिने वचनबाट भट्काएर आज चिन्ह र चमत्कारको पछि यो शैतानको काम हो। आज चिन्ह र चमत्कारको पछि मानिसहरूलाई भड्काइराखेको छ र यो कुरो चाहिँ बुझ्नुपर्छ। शैतानको काम चाहिँ के हो भनेदेखि चिन्ह चमत्कार गरेर विश्वासीहरूलाई
सत्यदेखि असत्यमा, ज्योतिदेखि अन्धकारमा, अनन्त जीवनदेखि अनन्त विनाशतिर लाने काम गरेको छ शैतान। आज चर्चमा दुई प्रकारको विश्वासीहरू पाइन्छ। बाइबलमा दुई प्रकारको यीशु छन् भने आज चर्चमा पनि दुई प्रकारको यीशुहरू विश्वासीहरू पाइन्छ। पहिलो प्रभु यीशु ख्रीष्टका चेलाहरू, दोस्रो बार यीशुका चेला। चर्चमा पनि छन् यीशु ख्रीष्टको चेलाहरू छन्, सत्य बाटोमा प्रभुको वचनलाई प्रेम गरेर, अघि प्रभुको वचनलाई प्रेम गरेर वचन अनुसार हिँड्ने सत्य यीशुका चेलाहरू पनि छन्। अनि बार यीशुका चेलाहरू पनि छन् जो चिन्ह र चमत्कार र अद्भुत कामको लागि कुदी बस्छ, अद्भुत काम र चिन्ह चमत्कारको पछि कुदी बस्छ। अनि प्रियहरू, मानिसहरू चाहिँ चिन्ह चमत्कारले के हुन्छन्? आकर्षित हुन्छन्। जहाँ चिन्ह चमत्कार छ तिनै भिड हुन्छ। चिन्ह चमत्कार द्वारा चाहिँ शैतानले मानिसहरूलाई आकर्षण गर्ने काम गर्छ। चिन्ह चमत्कारले चाहिँ मान्छेहरू आकर्षित हुन्छ। हामी प्रेरितहरूको काम प्रेरित 16:16 मा हेर्छौँ भनेदेखि त्यहाँनिर एउटा दासी स्त्री केटीले जादु टोना गरेर मानिसहरूको भविष्य बताएर उसले चाहिँ धेरैलाई ज्योतिदेखि अन्धकारमा लगिरहेको थियो, अघि जीवनदेखि मृत्युतिर लगिरहेको थियो। अनि उसले धेरै पैसा कमाउँथे, मान्छेहरू आकर्षित भएका थिए त्यो केटीपट्टि, त्यो स्त्रीपट्टि, त्यो केटीपट्टि, किनभने उसले भविष्य बोल्ने गर्थ्यो, अर्काको चिन्ह हेर्ने काम गर्थ्यो है, उनीहरूको भविष्यको बारेमा बताउने काम गर्थ्यो। अनि मानिसहरू उतिर आकर्षित भए। अनि प्रेरित 19:13 र 14 मा हेर्यो भनेदेखि इस्केबाको छोराहरू 7 जना छोराहरूले पनि प्रभुको चेलाहरूले गरेको चमत्कारलाई देखेर उनीहरू पनि त्यो चमत्कार गर्न खोजेका थिए। तर पावलले उनीहरूलाई श्राप दिएपछि उनीहरू त्यो काम अगाडि गर्न सकेन, गर्न पाएन। अनि प्रेरित 8:9-11 सम्म हेर्यो भनेदेखि त्यहाँनिर सामरियाको सिमोनले जादु टोना गर्थ्यो भनेको छ। जादु टोना गर्थ्यो अरे सिमोनले, सामरियाको सिमोनले जादु टोना गरेर धेरै मानिसहरूलाई छक्कै बनाउँथ्यो है। अनि धेरै मानिसहरू उसको पछि हिँड्ने अनुयायी उसले बनायो, के द्वारा? चिन्ह र चमत्कार गरेर। प्रेरित 8:9-11 सम्म पढ्यो भने पाउँछ। अघि उसको जादु टोनाले, उसको चमत्कारहरूले मान्छे छक्कै पर्थे, यही पो सही रहेछ, यही पो के भन्छ ठुलो मान्छे रहेछ, यही पो महान व्यक्ति रहेछ, यही पो स्वर्गबाट आएको रहेछ भनेर धेरै उसको भक्त बने, उसको अनुयायी बने। र मैले के भन्दै थिएँ भने चिन्ह चमत्कारले चाहिँ मानिसलाई आकर्षित गर्छ। र आज यहाँ यो वचनबाट हामी हेर्दै थियौं, यो बात यीशुले पनि कतिलाई, ऊ झुटो अगमवक्ता हो, झुटो येशू हो, उसले स्वर्गीय पौलुसलाई पनि झन्डै भड्काइसकेको थियो, उसको कति अनुयायी होला। तर पावलले यहाँनिर यो झुटो येशूलाई उसको सामना गरेर उसलाई श्राप दिएर उसलाई अन्धो बनाइदिनु भएको छ। अनि प्रियहरू याद राख्नुहोस्, आज झुटो यीशुको पछि हिँड्ने, झुटो अगमवक्ताको पछि हिँडेर चिन्ह चमत्कारको पछि हिँड्नेहरूलाई पनि प्रभु येशूले सामना गर्नुहुन्छ, हड्काउनुहुन्छ, डाँट्नुहुन्छ। मत्ती 16:4 मा के भनेको छ? मत्ती 16:4 मा, या मेरो हिन्दीमा छ, म नेपालीमा पढ्न चाहन्छु। 16:4 मा यसरी भनेको छ, दुष्ट र व्यभिचारी पुस्तले चिन्ह खोज्छ, दुष्टहरूले चिन्ह र चमत्कारहरू खोज्छ। Evil people will look for miracles. Adulterous people will look for miracles. अघि व्यभिचारीहरू, दुष्टहरूले चाहिँ चमत्कार खोज्छ। आज चर्चमा धेरै यस्ता मानिसहरू छन्
जो झुटो येशूको पछि हिँड्ने, बार येशूको पछि हिँड्ने, झुटो अगमवक्ताहरूको पछि हिँडेर चिन्ह र चमत्कार खोज्ने मण्डलीमा पनि विश्वासीहरू छ। अनि यस्ता विश्वासीहरूलाई प्रभु येशू ख्रीष्टले डाँट्नुहुन्छ, हड्काउनुहुन्छ, हप्काउनुहुन्छ। दुष्ट र व्यभिचारी पीडी भनेर येशूले डाँट्नुहुन्छ, हड्काउनुहुन्छ। तपाई आज कुन प्रकारको विश्वासी हुनुहुन्छ? तपाई बार यीशुको विश्वासी, बार यीशुको चेला या यीशु ख्रीष्टको चेला हुनुहुन्छ? तपाई के को पछि कुद्दै हुनुहुन्छ? यदि येशूको वचनको पछि नकुदेर चाहिँ चिन्ह चमत्कारको पछि कुद्नुहुन्छ भनेदेखि येशूले डाँट्नुहुन्छ, हड्काउनुहुन्छ। हामी बार यीशुको चेला होइन, हामी ख्रीष्ट येशूको चेला हुनुपर्छ। वचनको सत्यतामा जिउने, वचनको सत्यको पछाडि हिँड्ने येशूको चेला हुनुपर्छ हामीहरू प्रिय। अनि बार यीशुलाई पावलले के गरे? डाँटे, ऊ अन्धो भए। लुका रचित सुसमाचार 13:27 मा वहाँनिर येशूले के भन्नुभयो? हे कुकर्म गर्नेहरू, म तिमीलाई चिन्दिन। चिन्ह चमत्कार गर्नेहरू, येशूको नाममा ठुलो ठुलो काम र चिन्ह चमत्कार गर्नेहरू, मत्ती 7 अध्यायतिर पढ्नुहोस्। यहाँ लुकामा पनि भनेको छ, तिमीहरू को म चिन्दिन। अनि उनीहरूले भनिन्छ, मैले त प्रभु तपाईको नाममा अन्य भाषा बोले, तपाईको नाममा मुर्दाहरू जिउँदो बनाए, तपाईको नाममा अचम्म र उद्योगको काम गरे। येशूले भन्नुहुन्छ, तिमीहरू दुष्टहरू, म तिमीहरूलाई चिन्दैन। त्यो चाहिँ झुटो ईश्वरलाई, झुटो भविष्यवक्ताहरूलाई येशूले भन्नुभएको कुरा हो। अनि त्यही मत्ती 7:22 देखि लिएर 23 पनि पढ्नुहोस्। त्यहाँ झुटा यीशुलाई, झुटा बार यीशुलाई, झुटा भविष्यवक्ताहरूलाई येशू ख्रीष्टले डाँट्नु भएको छ। चिन्ह अनि चमत्कार गर्ने ठुला ठुला, मै हुँ, मै बार यीशु, म यीशु, म भविष्यवक्ता हुँ भनेर चिन्ह र चमत्कार गर्नेहरूलाई येशूले डाँट्नु भएको छ र तिनीहरूलाई अनन्तको पीडा दिने ठाउँमा फ्याँक्ने कुरा येशूले गर्नुभएको छ। र विश्वासीहरू, क्रिस्चियनहरू, हामी चाहिँ बार यीशुको पछि हिँड्नेहरू हुनु हुँदैन, झुटा यीशुहरूको पछि हिँड्नेहरू हुनु हुँदैन, झुटा भविष्यवक्ता र झुटा चिन्ह चमत्कार गर्नेहरूको प्रति तमासा देखाउन र जादुगरहरूको पछि हामी हिँड्नु हुँदैन, चिन्ह चमत्कारको पछि हिँड्नु हुँदैन। याद राख्नुहोस्, होशियार हुनुहोस्। तपाईलाई के चाहियो? येशू चाहियो कि चमत्कार चाहियो? तपाईलाई कुन येशू चाहियो? बार येशू चाहियो जसले चिन्ह र चमत्कार गर्छ, कि तपाईलाई ख्रीष्ट येशू चाहियो जसले चाहिँ जीवनको वचन तपाईलाई दिनुहुन्छ? यूहन्ना 6:68 मा के भन्नुभयो? येशूले भन्नुभयो पत्रसलाई, पत्रस, सिमोन, तिमी पनि मलाई छोडेर जान्छौ भन्दा के भन्यो सिमोनले? प्रभु, जीवनको वचन त तपाईसँग छ, जीवनको वचन तपाईसँग छ, तपाईले छोडेर कहाँ जानु? बार यीशुको चिन्ह चमत्कार आज छ, भोलि छैन। चिन्ह चमत्कारहरू चाहिँ टेम्पररी हो, सधैँभरिको लागि होइन, तर परमेश्वरको वचन अनन्त कालको लागि हो। यो जीवन दिने वचन हो प्रियहरू। यो जीवन दिने वचनको पछि, जीवन दिने वचन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, हामी उहाँको पछि चाहिँ हिँड्नु पर्छ प्रियहरू। मत्ती 5:6 भन्छ के भन्छ? धन्य तिनीहरू जो धार्मिकताको लागि भोकाउने छ नि तिर्खाउने छ। धार्मिकताको लागि भोकाउने तिर्खाउने भने के भनेको? धन्य तिनीहरू जो परमेश्वरको लागि भोकाउने तिर्खाउने छ, धार्मिकताको लागि, वचनको लागि भोकाउने तिर्खाउने छ, तिनीहरू धन्यको हुन् भनेको छ। चमत्कारको लागि भोकाउने तिर्खाउने भनेको छैन। प्रभुको वचन हामीले बुझ्नुपर्छ। मत्ती 6:33 मा सबैभन्दा पहिला स्वर्ग राज्यको खोजी गरेर, उहाँको धार्मिकताको खोजी गरेर सबै वस्तु तिमीहरूको पछि लाग्नेछ। प्रियहरू, तपाईँ धार्मिकताको पछि लाग्नुहोस्, सत्य येशूको पछि लाग्नुहोस्, वचनको पछि लाग्नुहोस्, चिन्ह चमत्कारहरू तपाईँको पछि लाग्नेछ। तपाईँ चिन्ह चमत्कारको पछि कुद्नु हुँदैन, तपाईँ येशू ख्रीष्टको पछि लाग्नुपर्छ, उहाँको धार्मिकताको पछि लाग्नुपर्छ। चिन्ह चमत्कार तपाईँको पछि लाग्नेछ।
हर दिन परमेश्वरले तपाईको जीवनमा नयाँ नयाँ काम गर्नुहुन्छ। त्यो चाहिँ चिन्ह हो, त्यो चाहिँ चमत्कार हो। तपाई येशू ख्रीष्टको पछि हिँड्नु भएको त्यो चाहिँ एउटा चिन्ह हो, चमत्कार हो। त्यो चाहिँ यो कुरोलाई तपाईले बुझ्नु पर्छ प्रिय। अघि येशू को हुनुहुन्छ? यहाँ के भने पत्रुसले, जीवनको वचन त तपाईसँग छ, जीवनको वचन तपाईसँग छ। वचन भनेको के भनेको? वचन यूहन्ना 1:1 आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। 1:14 त्यही वचन देहधारी भएर हाम्रो बीचमा डेरा गर्नुभयो। प्रकाशित वाक्य 19:13 उहाँले खुनले लतपत भएको वस्त्र पहिनिनु भएको थियो। उहाँको नाम परमेश्वरको वचन। आज येशू ख्रीष्ट परमेश्वरको वचन हुनुहुन्छ। अनि यस पत्रुसले भने जीवनको वचन तपाईसँग छ, तपाईलाई छोडेर कहाँ जानु? आज विश्वासीहरू चिन्ह चमत्कारको पछि कुद्दै बार यीशु, झुटा यीशु, झुटा अगमवक्ताको पछि कुद्दै हैन। आज हामी ख्रीष्ट यीशुको वचनको पछि हिँड्नु पर्छ। ख्रीष्ट यीशुको वचनको पछि हिँड्नु भनेको चाहिँ येशू ख्रीष्टको पछि हिँड्नु भनेको, किनभने येशूको नाम परमेश्वरको वचन हो। येशूको नाम परमेश्वरको वचन हो। आज विश्वासीहरूलाई सिर्फ चमत्कार चाहिन्छ, प्रभु चाहिएन। चमत्कार चाहिन्छ, प्रभु चाहिएन। त्यसकारणले गर्दा मेरो प्रश्न यो छ, तपाईलाई येशू चाहियो कि चमत्कार चाहियो? यदि येशू तपाईको जीवनमा हुनुहुन्छ भने, यदि तपाई येशूको पछि हिँड्नुहुन्छ भने प्रतिदिन तपाईको जीवनमा प्रभुले चमत्कारका कुराहरू गर्नुहुनेछ। तपाई चमत्कारको पछि कुद्नु भएन, तपाई येशूको पछि हिँड्नु पर्छ। अनि प्रतिदिन तपाई येशूको पछि हिँड्नुभयो भने प्रतिदिन तपाईको जीवनमा प्रभुले नयाँ नयाँ कामहरू, चिन्ह चमत्कार, ठुला ठुला कामहरू गर्नुहुनेछ। त्यो चाहिँ तपाईको निम्ति गवाही हुनेछ। अनि कोलोसी 3:16 मा यसरी लेखिएको छ, जति सक्दो तिमीहरूको हृदयमा प्रभुको वचनलाई बस्न देऊ। हुन सक्छ भने जति सक्दो तिमीहरूको जीवनमा प्रभुको वचनलाई बस्न देऊ। प्रभुको वचनलाई बस्न देऊ भनेको चाहिँ के भनेको भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट स्वयंलाई तिमीहरूको हृदयमा बस्न देऊ भन्नुभएको छ। पहिलो कोरिन्थी 3:16 ले भन्दछ, तिमीलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हो, यो मन्दिर भित्र ख्रीष्टको वचनलाई बस्नु दिनुहोस्। ख्रीष्टको वचनलाई बस्नु दिनु भनेको ख्रीष्ट येशूलाई बस्नु दिनु भनेको त्यो मन्दिर भित्र, तपाईको हृदय भित्र। यदि तपाईको भित्र येशू हुनुहुन्छ भने, तपाई प्रभुको वचनको पछि हिँड्नु हुँदैछ भने प्रतिदिन तपाईको जीवनमा परमेश्वरको अद्भुत काम र चिन्ह र चमत्कार हुन्छ प्रिय। हालेलुया। एफिसी 3:17 मा यसरी प्रभुको वचनले भन्दछ, तपाईको बीचमा म पढ्न चाहन्छु 3:17 मा, र विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा वास गरून्। विश्वासद्वारा ख्रीष्ट यीशु तिमीहरूको हृदयमा वास गरून्। प्रभु कोलोसी 3:16 ले भन्छ प्रभुको वचनलाई तिमीहरूमा बस्न देऊ। अनि एफिसी 3:17 ले भन्दछ विश्वासद्वारा प्रभु यीशु ख्रीष्टलाई तिमीहरूमा के गर्न देऊ? वास गर्न देऊ। हालेलुया प्रियहरू। येशू ख्रीष्ट सत्य हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ। उहाँको वचनलाई बस्न दिनु भनेको उहाँलाई हृदयमा बस्न दिनु भनेको प्रियहरू। अनि जब उहाँ हाम्रो हृदयमा बस्नुहुन्छ उहाँ देखिनुहुन्छ। यीशुले त्यही भन्नुभएको छ नि, जे तिमीहरूको हृदयमा, जे कुरा तिमीहरूको हृदय भरिएको छ त्यही बाहिर निस्किन्छ। यदि तपाईको हृदय, तपाईको मन, तपाईको जीवन प्रभु येशू ख्रीष्टले भरिनु भएको छ, वचनबाट भरिनु भएको छ भने ख्रीष्ट यीशु तपाईको जीवनमा देखा पर्नुहुन्छ। त्यही देखिन्छ। यूहन्ना 3:30 ले के भन्छ? यूहन्ना 3:30 ले यूहन्नाले यसरी प्रार्थना गर्छ, प्रभु म हैन, अब तपाई ममा बढ्नुहोस्। Let not me, you increase the Lord. May I decrease, but you increase. म घटु, तपाई ममा बढ्नुहोस्। तपाई ममा बढ्नुहोस्। प्रियहरू, आज
हामी प्रभु येशू ख्रीष्टको वचनले भरिनु पर्छ। ख्रीष्टको वचनले भरिनु भनेको चाहिँ येशू ख्रीष्टले भरिनु भनेको प्रिय। आजको वचनले तपाईलाई आशीष दिनु भएको होस् परमेश्वरले वचनद्वारा। अनि दुई प्रकारको येशूको बारेमा मैले तपाईलाई प्रचार गरेँ, बार येशू अनि ख्रीष्ट येशू। तपाई कुन येशूको चेला हुनुहुन्छ, कुन येशूको पछि हिँड्दै हुनुहुन्छ? लेट अस नट फलो बार जीसस। अब हामी बार येशूको पछि हिँड्ने होइन, हामी ख्रीष्ट येशूको पछि, ख्रीष्ट येशूको चेला हुन्। अनि हामी चिन्ह चमत्कारको पछि कुद्ने होइन, हामी प्रभु येशूको वचन प्रति पछि कुद्ने हो। र यो अन्तिम दिनको धेरै चिन्हहरू मध्ये आज यो अन्तिम दिनको कारणले गर्दा आज हामी डराइरहेका छौं भनेदेखि अन्तिम दिनको चिन्ह चाहिँ झुटा बार येशू हो, झुटा अगमवक्ता हो। ती धेरै चिन्हहरू मध्ये एक चिन्ह। र आज यो वचनद्वारा हामीले स्पष्ट रीतिले सुनि अनि सिकिसकेका छौं हामी अन्तिम दिनमा छौं र अन्तिम दिनको चिन्ह चाहिँ बार येशू, झुटा येशू हो। हामी योदेखि बाँच्नु पर्छ। प्रभुले यी वचनमा तपाईहरु सबैलाई आशीष दिनु भएको